म पहिला नेपालमा भने नेपालमा मेरो पसल हुँदाखेरि म है त्यस्तै बिहान उठ्ने कहिले कहिले आफ्नो परिवारलाई पनि लिएर जोगिङ गर्थ्यो तैपनि पनि जोगिङमा म पनि जान्छु भनेर कहिले कहिले आउँथ्यो अनि परिवार हामी दुवैजना म चाहिँ यस्तै हो बिहान अब यस्तै जोगिङ हुन्छु एक्सर्साइज गर्छु फेरि यता आउँछु भित्र चाहिँ अब अनुशासन भनेको चाहिँ एउटा त्यो डम्बल अथवा अलिकति त्यो भारी चिजहरू पनि उठाउँछु कामबाट आएर चाहिँ म त्यसलाई चाहिँ प्राथमिकता दिन्छु भनौँ न यो कार्डहरू फालेको थियो त्यहाँ यसले पनि सायद यस्तो टेबल बेन्च चाहिँ बनाउन सकिन्छ भनेर मलाई अलि मेरो यो दिमागले चाहिँ आइडिया मलाई दिएँ भन्यो मेरो विचारमा यो धेरै धेरै खर्च भनेको एकदम यो जुन एक्सर्साइज गर्दाखेरि मैले यस्तो गर्नलाई खास बनाएको हो यो 2003 आउँदाखेरि मैले धेरै सपना ठुलो बोकेर आएको तर म अलि त्यहाँ चाहिँ सफल हुन सकेन भनौँ न बढी नै दिएको थियो त्यसले तर पनि हामीलाई चाहिँ ओटी नदिएको कारणले गर्दाखेरि पैसा कमाउन सकेन मालिकले पनि भने म एक वर्षमै जान्छु घर बट उहाँले चाहिँ तर उहाँहरूले चाहिँ तिमीहरूको 3 वर्षको कन्ट्याक्ट छ त्योभन्दा पहिला जान पाउँदैन त्यसैले मैले त्यो पीडाहरूलाई बिर्सिएर फेरि 3 वर्ष नभएकन 4 वर्ष बसेर गएँ आज बोरी एन्ड आलुको तरकारी बनाउने हो हामी सबै यहाँ अलग अलग खान्छौँ किनभने हामी तिनवटा छ कुक हाम्रो फार्मर गर्थ्यो भनौँ न होइन किसानी काम गर्थ्यो मेरो श्रीमती अहिले नेपालमा खेतीबारी प्लस सानो टी सप चिया पसल छ पहिला अब बिहा नहुने बेला मेरो आमाले बनाउनु हुन्थ्यो भने अहिले चाहिँ मेरो श्रीमतीले बनाउनुहुन्छ मेरोको त मलाई चाहिँ त्यस्तै लाग्छ किनभने हामी परदेशमा छौँ होइन त्यही भएर हामी यसलाई चाहिँ एउटा प्रवासी एउटा भूमि भन्न चाहन्छु किन आफ्नै ओन घर जस्तो चाहिँ म लाग्दैन अझै पनि किनभने मेरो घरको बढी याद आउँछ अझै पनि किनभने आफ्नो परिवारसँग बस्न पाएँ भने सधैँ त्यहाँ चाहिँ सायद नेपालमा भए त त्यति बेला चाहिँ मेरो विचारमा फ्यामिलीसँगै बसिरहँदा पनि हामी चाहिँ अलिकति हो ठिक त ठिक हो तर पनि बेरोजगार म महसुस गर्थ्यो होला कामको विशेषताले आएको हुन्छ नेपालमा पनि काम धेरै छ तर पनि यसरी सधैँ दैनिकै काम त्यहाँ हुँदैन मलेसियामा धेरै राम्रो नै भन्नु पर्छ पहिलाभन्दा हामी 5 ठाउँ बस्नुपर्छ त्यही भएर कहिले अर्को पोस्ट कहिले अर्को पोस्ट हुन् अब सायद त्यही सेक्युरिट अथवा हामीले जुन हेर्नुपर्ने कुराहरूमा होइन कम्पनीलाई हामी नभए त सायद हामी सेक्युरिटी गार्डहरू नभए त अलिकति उनीहरूलाई गाह्रो हुन्थ्यो मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडिसने ए सारी भन् दुनियाँलाई नियालेर आकाश पनि भन् हाम्रो जीवनमा किनभने हामीलाई एउटा काम दैनिकै काम भयो भने मान्छेलाई खुसी मिल्दो रहेछ आकाश पनि भन् मन बिनाको धन ठुलो कि धन बिनाको मन